हेलो स्टुडेन्ट्स, आजको यो फिजिकल साइन्सको अनलाइन क्लासमा अस्तिकै जुन च्याप्टर 2 जुन चाहिँ हामी गर्दै थियो फोर्सेस एन्ड मोसन, त्यसलाई हामी कन्टिन्यू गर्छ। ओके, अस्ति चाहिँ हामीले इक्वेसन अफ मोसन्स गर्यो र आज चाहिँ त्यसको कन्टिन्युएसन एउटा ल पनि छ, इम्पोर्टेन्ट ल छ, इन्ट्रेस्टिङ पनि छ, त्यो हामी गर्छ। ओके, यो चाहिँ तिमीहरूको बुकमा हेऱ्यो भनेदेखि पेज नम्बर 27 देखि स्टार्ट भएको छ। यहाँ फर्स्टमै तिमीहरूले हेऱ्यो भने देख्छ न्युटन्स फर्स्ट ल अफ मोसन। तिमीलाई थाहा छ सर आइजक न्युटन, उसले यो मोसन भन्ने कुरालाई चाहिँ एकदमै डेप्थमा स्टडी गरेको थियो। त्यो एप्पल तिमीहरूलाई थाहा छ नि त, होइन? एप्पल झर्दाखेरि चाहिँ कसरी चाहिँ न्युटन एकदमै बेसी क्युरियस भएर किन एप्पल चाहिँ तल झऱ्यो, किन माथि गएन भनेर उसले त्यसबाट सोद्धा सोद्धा एक्सेलरेसन भन्ने, एक्सेलरेसन ड्यु टु ग्राभिटी, त्यहाँबाट उसले स्टडी गर्दा गर्दै यो ल अफ मोसन पनि उसले डिस्कभर गरेको थियो। तीनटा ल अफ मोसन्स छ, एकदमै इम्पोर्टेन्ट। तिमीहरूले म यहाँ भन्छु अन्डरलाइन गर र पढि पनि हाल, म तिमीहरूलाई बुझाउँछु। ओके, र स्टेटमेन्टले के भन्छ? एभ्री बडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट or uniform motion in a straight line unless compelled by an external force to change that state. के भनेको भन्दाखेरि चाहिँ हाम्रो युनिभर्समा भएको सबै चिजले चाहिँ एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट, रेस्टमा छ भने रेस्टमै बस्नु चाहन्छ, त्यसलाई नै कन्टिन्यू गर्छ। अर युनिफर्म मोसन इन ए स्ट्रेट लाइन, मोसनमा छ भने मोसनमै पनि स्ट्रेट लाइनमा भएको मोसनमा छ भनेदेखि चाहिँ मोसनमै त्यो बस्नु चाहन्छ। अनलेस कम्पेल्ड बाई एन एक्सटर्नल फोर्स टु चेन्ज द्याट स्टेट, यदि बाहिरबाट कुनै फोर्स नलगाइन्जेल चाहिँ त्यो रेस्टमा छ भने रेस्टमै बस्छ, मोसनमा छ भने मोसनमै बस्छ। त्यो बुझ्नु पऱ्यो भनेदेखि चाहिँ सपोज फर इक्जाम्पल मैले एउटा इक्जाम्पल देख्छु, एउटा स्ट्रेट लाइनमा एउटा बडी म लिँदैछु, एउटा बल। ओके, सपोज यो बडी चाहिँ मोसनमा छ अरे भनेदेखि चाहिँ यसले आफ्नो मोसन कन्टिन्यू गर्छ फरएभरको लागि, कहिले पनि रोकिँदैन। ओके, जबसम्म चाहिँ कुनै पनि एउटा फोर्सले, सपोज एउटा फोर्स छ अरे भनेदेखि चाहिँ एउटा बडी मोसनमा छ, यहाँ एउटा बडी छ मोसनमा आयो, तर यो फोर्स लागेको छ भने चाहिँ यो फोर्स लागेपछि मात्र यो बडी के हुन्छ, स्टप हुन्छ। अघि माथि हामीले देख्यो फोर्स थिएन यहाँ केही पनि र बडी मुभ भएको भइ गऱ्यो, त्यही कारण चाहिँ इट हेज कन्टिन्युड इट्स मोसन, मोसनलाई यसले कन्टिन्यू गर्छ। तर कुनै फोर्स लाग्यो भने चाहिँ रोकिन्छ, अनलेस कम्पेल्ड बाई एन एक्सटर्नल फोर्स टु चेन्ज द्याट स्टेट। त्यो मोसनमा भएकोलाई रोक्ने कुनै फोर्स नलागिन्जेल चाहिँ त्यो कन्टिन्यू गर्छ। त तिमीले यहाँ भन्नु सक्छ कि हामीले कुनै पनि ग्राउन्डतिर बल यसरी फ्याँक्यो भने त बल त सर्टन डिस्टेन्समा गएर रोकिन्छ भन्नु सक्छ। यो चाहिँ के यसमा चाहिँ कन्सेप्ट आउँछ भन्दाखेरि चाहिँ त्यो ग्राउन्डमा हेऱ्यो भनेदेखि चाहिँ त्यहाँ फ्रिक्सन हुन्छ, ग्राउन्ड र त्यो बलको बिचको फ्रिक्सनले चाहिँ बललाई रोकेको। एयरको ड्र्याग हुन्छ, ड्र्याग फोर्स, यदि केही पनि नहुनु, फ्रिक्सन पनि नहुनु, ड्र्याग पनि नहुनु भनेदेखि चाहिँ कुनै पनि बडीलाई हामीले मोसनमा एकपल्ट सेट गरिदियो भने त्यो फरएभरको लागि मोसन हो। स्पेसमा सपोज कुनै चिजलाई ग्राभिटीको इन्टरफेरेन्स पनि छैन, केही पनि छैन र मोसनमा हामीले त्यसलाई सेट गरिदियो भनेदेखि चाहिँ त्यो फरएभरको लागि मोसनमै बस्छ, जबसम्म चाहिँ त्यसलाई कसैले बाहिरबाट स्टप गर्दैन, लाइक दिस वान। ओके, अर्को चाहिँ यहाँ भन्दैछ एभ्रीबडी कन्टिन्युज इन इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन। मोसनमा छ भने मोसनमै बस्छ र रेस्टमा छ भने पनि रेस्टमै बस्छ। सपोज एउटा बल छ मेरोमा, रेस्टमा छ अरे, यसलाई कसैले चलाएन, कहीँबाट फोर्स पनि लागेन, केही पनि भएन, यहाँ कि कुनै फोर्सै लागेन भनेदेखि यो रेस्ट फरएभर रेस्टमै बस्छ, यसले आफ्नो रेस्टको स्टेटलाई चेन्ज गर्दैन। तर सपोज यहाँ फोर्स लाग्यो अरे भनेदेखि चाहिँ फेरि यो बडी केमा जान्छ, मोसनमा जान्छ। ओके, यही बुझाउँछ न्युटन्स फर्स्ट ल अफ मोसनले। न्युटन फर्स्ट ल अफ मोसनले सिम्पली इन अ नटसेल चाहिँ के बुझाउँछ भन्दाखेरि जुन बडी रेस्टमा छ रेस्टमै बस्छ, मोसनमा छ भने मोसनमै बस्छ, यदि अनलेस द बडी इज कम्पेल्ड बाई एन एक्सटर्नल फोर्स, बाहिरबाट फोर्स नलगाइन्जेल चाहिँ बडी जस्तो छ त्यस्तै बस्छ। तिमीहरूले यो बिचमा दिएको चिजहरू चाहिँ पढ्छ आफैले यहाँ, किनकि एकदमै भिडियो लेन्दी हुने भएकोले हामी डिटेल्समा पढिरहँदैन, तिमीहरूले पढ्नु आफै बुझिहाल्छ, केही प्रब्लम भने सोध्नु सक्छ। ओके, अब यहाँ चाहिँ हामीले अर्को देख्छ इफेक्टिभ फोर्स एन्ड ब्यालेन्स्ड फोर्स। इफ द रिजल्टेन्ट अफ अ नम्बर अफ फोर्सेस एक्टिङ अन अ बडी इज नट जिरो देन द फोर्सेस आर कल्ड अनब्यालेन्स फोर्सेस। अनब्यालेन्स फोर्स भनेको के हो भन्दाखेरि चाहिँ
फोर्सेसहरु थुप्रोपट्टिबाट लाग्छ। जस्तै मैले यहाँ हेरेँ तल इक्जाम्पलमा भनेदेखि एउटा ब्लक राखेको छ। लेट्स से फर इक्जाम्पल यो बुक सोच न, बुक राख्दाखेरि यसको एउटा तल यसको फोर्स त्यसलाई वेट भन्छ। यो वेटलाई ब्यालेन्स गर्ने टेबलबाट जुन जाँदैछ त्यसलाई नर्मल रियाक्सन भन्छ। फ्रिक्सनल फोर्स, सपोज तिमीले कम्ती फोर्सले ठेल्यो र बुक मुभ भएन भनेदेखि चाहिँ त्यतिखेर चाहिँ यो चाहिँ ब्यालेन्स फोर्स हुन्छ, किनकि यो मोसनमा आएको छैन। अनब्यालेन्स भनेको चाहिँ कुनै पनि एउटा फोर्स एक्स्ट्रा, अघि हामीले जुन चाहिँ यो बलमा देख्यो, यहाँ चाहिँ मैले फोर्स लाउँदाखेरि चाहिँ यहाँ एउटा फ्रिक्सन छ र त्यहाँ फ्रिक्सन छ। यहाँ चाहिँ मैले यहाँ एउटा फोर्स लाउँदाखेरि चाहिँ फ्रिक्सनलाई ओभरकम गर्ने फोर्स भयो भनेदेखि चाहिँ यसमा चाहिँ यो फ्रिक्सनको फोर्सलाई यो जुन चाहिँ हामीले एप्लाई गर्यो यो ब्यालेन्स गर्नु सकेन फ्रिक्सनले, त्यही कारण चाहिँ एक्स्ट्रा फोर्स निक्लेको कारणले यो मोसनमा आयो। यसोलाई चाहिँ अनब्यालेन्स फोर्स भन्छ। इफ द रिजल्टेन्ट अफ अ नम्बर अफ फोर्सेस एक्टिङ अन अ बडी इज नट जिरो, जिरो हुनु हुँदैन, त्यतिखेर चाहिँ देन द फोर्सेस आर कल्ड अनब्यालेन्स्ड फोर्सेस। कुनै पनि चिज मोसनमा आउनुको लागि चाहिँ इट इज एब्सोल्युटली नेसेसरी दैट द फोर्स मस्ट बी अनब्यालेन्स्ड फोर्स। अनब्यालेन्स्ड फोर्स हुनैपर्छ मोसनमा आउनुको लागि। सपोज तिमीले यो बुकलाई चाहिँ ठेल्नु पर्यो भनेदेखि चाहिँ यहाँ एक्स्ट्रा पुस तिमीले दिनु पर्यो र नर्मललाई वेटलाई नर्मलले ब्यालेन्स गर्यो, फ्रिक्सनलाई चाहिँ पुसले ब्यालेन्स गरेर ओभरकम पनि गर्यो भने चाहिँ यो मोसनमा आउँछ। त्यही फोर्सलाई हामी अनब्यालेन्स फोर्स भन्छ। सो अनब्यालेन्स फोर्स इज द कज अफ मोसन, और यो कुनै पनि बडीको मोसन र रेस्टलाई चेन्ज गराउने फ्याक्टर चाहिँ अनब्यालेन्स फोर्स हो। र कतिवटा फोर्स चाहिँ लागिरहेको हुन्छ तर बडी मोसनमा पनि आउँदैन, बडीले आफ्नो स्टेटलाई चेन्ज गर्दैन, त्यसलाई चाहिँ हामी भन्छ ब्यालेन्स फोर्स। यहाँ दिएको छ, यो डेफिनेसन्सहरु सबै अन्डरलाइन गर्छ र यो ल अन्डरलाइन गर्नु पढ्नु। ब्यालेन्स फोर्स, अनब्यालेन्स फोर्स। इफ द रिजल्टेन्ट अफ अल द फोर्सेस एक्टिङ अन अ बडी इज जिरो, द फोर्सेस आर कल्ड ब्यालेन्स फोर्सेस। रिजल्टेन्ट जस्तै एउटा यो ब्लक राखेको छ टेबलमा, फोर्स लागिरहेको छ, यहाँ तल वेट छ, यसलाई यो क्यान्सल गरेको छ नर्मल रियाक्सनले। ओके, यहाँ फ्रिक्सन छ, सपोज कसैले ठेल्यो, कम्ती ठेल्यो अरे, मुभ भएको छैन भने त्यतिखेर यो पुसलाई चाहिँ फ्रिक्सनले ब्यालेन्स गरिरहेको छ। यतिखेर चाहिँ नेट रिजल्टेन्ट फोर्स जिरो भएको हुनाले गर्दा बडी जस्तो थियो पहिला, जस्तो रेस्टमा थियो त्यस्तैमा बस्छ, त्यसलाई चाहिँ हामी ब्यालेन्स फोर्स भन्छ, जसमा चाहिँ रिजल्टेन्ट ओभरअल यसमा चाहिँ रिजल्टेन्ट चाहिँ जिरो हुन्छ। ओके, अलराइट, तिमीले यो पनि पढ्छ। अब आउँछ एडिसन अफ फोर्सेस, प्यारेलग्राम ल अफ फोर्स। एडिसन, फोर्सहरु कसरी जोडिन्छ? भेक्टर क्वान्टिटीहरु जोड्दाखेरि चाहिँ नर्मल हामीले स्केलर क्वान्टिटीलाई जोडेको जस्तो हुँदैन। लाइक फर इक्जाम्पल 5 केजी पोट्याटो प्लस 6 केजी पोट्याटो जोड्दा 11 केजी पोट्याटो हुन्छ सिम्पली, त्यसमा केही पनि छैन ठुलो कुरा कम्प्लेक्सिटी। तर यो भेक्टर क्वान्टिटीजहरु जोड्दा चाहिँ सिन्स दे हेभ डाइरेक्सन, हामीले खाली म्याग्निट्युडलाई मात्रै लिएर एडिसन गर्यो भने चाहिँ इट विल कज प्रब्लम। लाइक तिमीले यहाँ हेर्यो भनेदेखि यो फोर्स हो, सपोज 5 न्युटन छ अरे, तल पनि 5 न्युटन छ अरे, तिमीले जोड्दियो 10 बनाइदियो भने रङ हुन्छ। इनफ्याक्ट यो चाहिँ 5 न्युटन, यो चाहिँ अपोजिटमा भएकोले -5 न्युटन जोडेर 0 हुन्छ नि त फोर्स। त्यही कारणले गर्दाखेरि चाहिँ डाइरेक्सनलाई पनि कन्सिडरेसनमा लिनुपर्ने हुनाले चाहिँ हाम्रो भेक्टर्सहरुको अथवा फोर्सको एडिसन चाहिँ सिम्पल हुँदैन, यसलाई प्यारेलग्राम लबाट हामी गर्छ। के रहेछ ल हेर, इफ टू फोर्सेस इन म्याग्निट्युड एन्ड डाइरेक्सन बी रिप्रेजेन्टेड बाइ टू एडजेसेन्ट साइड्स अफ अ प्यारेलग्राम drawn from a point, then the diagonal of the parallelogram drawn from the same angular point represents in magnitude and direction the corresponding resultant of the two forces. Suppose एउटा parallelogram को यो दुईटा adjacent side भन्छ, यसलाई adjacent side भन्छ। जस्ट फर इक्जाम्पल OA and OB, यो adjacent side मा चाहिँ सपोज यो चाहिँ फोर्स मान, यो यतापट्टि फोर्स लाग्दैछ, यो यतापट्टि फोर्स लाग्दैछ। अब यसको रिजल्टेन्ट फोर्स भन्छ, यसको अल टुगेदर फोर्स कति लाग्छ, कहाँ लाग्छ भन्दाखेरि चाहिँ यसलाई चाहिँ यदि हामीले जोइन गरेर एउटा प्यारेलग्राम बनाइदियो भनेदेखि चाहिँ त्यसको डायगोनलले चाहिँ हामीलाई दिन्छ यसको रिजल्टेन्ट, यसको लेन्थ बराबर यसको म्याग्निट्युड हुन्छ, यसको डाइरेक्सन जतापट्टि हुन्छ त्यतै यो फोर्सको पनि के हुन्छ, डाइरेक्सन हुन्छ। ओके, यो एउटा फोर्स भयो, यो अर्को फोर्स भयो भनेदेखि चाहिँ यतापट्टि चाहिँ यसको के हुन्छ, रिजल्टेन्ट फोर्स हुन्छ। यसलाई चाहिँ भन्छ प्यारेलग्राम ल अफ एडिसन। अब यो बुझ्नु पर्यो भनेदेखि सपोज फर इक्जाम्पल एउटा बोट छ अरे, ठिक छ, यो पानी हो, सोच बोट छ, बोटमा दुईपट्टि डोरी लगाएको छ, यसरी दुईजना मान्छेले यसरी डोरी लगाएर चाहिँ सपोज यो डाइरेक्सन र यो डाइरेक्सनमा तान्यो अरे मान्छेले, मुभ हुँदै गयो भने नि बोट यता पनि जाँदैन यता पनि जाँदैन, यो कहाँ आउँछ, यता आउँछ। यो केले गर्दा भनेको भन्दा यहाँ पनि लागेको छ प्यारेलग्राम ल। यो प्यारेलग्राम लको यो दुईटा फोर्स हो नि त, यो एउटा फोर्स
यो अर्को फोर्स भने चाहिँ रिजल्टेन्ट कता जानु पर्यो तल त्यही चाहिँ बताउँछ प्यारालेलोग्राम फोर्सले हामीले यस्तो नम्बर अफ यहाँ तिमीहरूको देख्छ क्याटापल्ट क्याटिसमा पनि हामीले दुई रबरले दुईपट्टि तानेको हुन्छ तर ढुङ्गा चाहिँ बिचबाट जान्छ बिकज अफ द रिजल्टेन्ट फोर्स सो भेक्टर क्वान्टिटीमा चाहिँ डिरेक्सन आउने हुनाले एकदमै इम्पोर्टेन्ट हुन्छ एडिसनको लजहरू ओके अर्को आउँछ रेजोल्युसन भनेको यहाँ चाहिँ दुईटा फोर्स एड भएर सिंगल बन्यो अब चाहिँ सिंगल फोर्स पनि कोही बेला दुईटा भनेर यस्तो काम गर्छ त्यसलाई हामी रेजोल्युसन भन्छ जस्तै तिमीहरूले यहाँ हेऱ्यो भनेदेखि यहाँबाट देख्छ र यहाँबाट बुझाइन्छु यो बिचमा भएको फोर्स चाहिँ दुईटा कम्पोनेन्ट्स भन्छ यसलाई कम्पोनेन्ट्स भन्छ एउटा हराइजेन्टल कम्पोनेन्ट एउटा भर्टिकल कम्पोनेन्ट यो फोर्सको म्याग्निट्युड एफ हो र यो एङ्गल थीटा हो भनेदेखि चाहिँ यो कम्पोनेन्ट चाहिँ एफ कस थीटा हुन्छ यो चाहिँ हुन्छ एफ साइन थीटा यो तिमीहरूले साइन र कस ट्रिगोनोमेट्रिक रेसियो अहिले गरेको छैन पछि गरेर बुझ्छ अहिले चाहिँ तिमीहरूले बुझिराख यो फोर्सको चाहिँ कम्पोनेन्ट दुईपट्टि जाँदो रहेछ भर्टिकली यसको यो जुन चाहिँ दुईटा कम्पोनेन्टले 90 डिग्री बनाउँछ जहिले पनि हामीले यस्तो थुप्रो इक्जाम्पल्सहरू देख्नु पाउँछ हाम्रो डे टु डे लाइफमा लाइक यहाँ दिएको पनि छ यहाँ बोर्ड भनेर देख्छ तिमीहरूको सजिलोको लागि यो चाहिँ सोच एउटा ट्रली ब्याग हो ओके ट्रली ब्यागमा हामी के गर्छ हामी यता पनि तान्दैन माथि पनि उचाल्दैन तर यसलाई इन्क्लाइन फर्मबाट तानेको हुन्छ हो किन हामीले यसको ट्रली ब्यागको ह्यान्डल हेऱ्यो भने यस्तै इन्क्लाइन हुन्छ तान्नु चाहिँ हामीले यतापट्टि तान्छ तर यो ट्रली ब्याग चाहिँ यता मुभ हुन्छ के कारणले भन्दाखेरि चाहिँ यो तान्दाखेरि चाहिँ यो तिमीहरूले यो डिरेक्सनमा फोर्स लाउँदैछ यसको कम्पोनेन्ट्स दुईपट्टि जान्छ एउटा भर्टिकल कम्पोनेन्ट एउटा हराइजेन्टल कम्पोनेन्ट अब भर्टिकल कम्पोनेन्टले यसको वेटलाई हल्का गर्ने काम गर्छ र हराइजेन्टल कम्पोनेन्टले यसलाई मुभ गराउने काम गर्छ त्यही कारण चाहिँ सजिलो हुन्छ ओके त्यही चाहिँ एउटा साइन्समा भनाइ पनि छ पुलिङ इज अलवेज इजियर देन पुसिङ भनेर ठेल्नुभन्दा चाहिँ अलवेज तान्नु इजी हो किनकि ठेल्दाखेरि चाहिँ अर्को कम्पोनेन्ट्सले चाहिँ तल गाड्दा फ्रिक्सन बढेको कारणले अप्ठ्यारो हुन्छ डिफिकल्ट हुन्छ तर तान्दाखेरि चाहिँ एउटा कम्पोनेन्टले फ्रिक्सनलाई लुज गरिदिन्छ कम्ती गरिदिन्छ त्यही कारण बडी मुभ हुनु इजी भएको यसरी हामीले थुप्रो न्युमरस एक्जाम्पल्सहरू देख्नु पाउँछ यसलाई चाहिँ रिजल्भिङ अफ द फोर्सेस भन्छ ओके अब यो जुन चाहिँ हामीले न्युटन्सको फर्स्ट ल अफ मोसन गरे यसमा हामीले के थाहा पायो भन्दाखेरि चाहिँ कुनै पनि बडी रेस्टमा छ भने रेस्टमै बस्नु चाहँदो रहेछ मोसनमा छ भने मोसनमै बस्नु चाहँदो रहेछ किन यसले यस्तो गर्छ बडीहरूले भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा फ्याक्टर आउँछ त्यसलाई हामी भन्छ इनर्सिया देयर आर टु टाइप्स अफ इनर्सिया वान इज इनर्सिया अफ रेस्ट एन्ड अदर वान इज इनर्सिया अफ मोसन दुई प्रकारको हुन्छ ओके अब फर्स्टमा बुझौँ इनर्सिया भनेको के रहेछ अन्डरलाइन गर ओके द प्रपर्टी बाई भर्च्यु अफ विच अ बडी टेन्ड्स टु रेजिस्ट अर अपोज एनी चेन्ज इन इट्स स्टेट अफ रेस्ट अर युनिफर्म मोसन अलोङ ए स्ट्रेट लाइन इट्स कल्ड इनर्सिया अफ द बडी कुनै पनि बडीले त्यो बडीकोमा यस्तो प्रपर्टी हुन्छ सपोज एउटा ढुङ्गा सोच न त्यो राखेको ढुङ्गा छ भने त्यो राखेकै त्यहाँ कसैले फोर्स नलाइन्जेल त्यो मोसनमा आउँदैन र कुनै पनि मुभिङ चिज छ भने त्यो जबसम्म फोर्स लाउँदैन त्यो रेस्टमा आउँदैन त्यो बडीको एउटा प्रपर्टी हुन्छ जसले चाहिँ आफ्नो स्टेटलाई चाहिँ चेन्ज गराउनु चाहँदैन जस्तै रेस्टमा छ भने रेस्टमै बस्नु चाहन्छ मोसनमा छ भने मोसनमै बस्नु चाहन्छ त्यो प्रपर्टी त्यो टेन्डेन्सीलाई चाहिँ भन्छ इनर्सिया दुई प्रकारको हुन्छ मैले भनिहालेँ inertia of rest, inertia of motion. Like, के रहेछ हेर inertia of rest? The tendency of a body to resist or oppose any change in its state of rest is called its inertia of rest. आफू रेस्टमा छ रेस्टमै बस्नु चाहने जुन टेन्डेन्सी छ बडीको त्यसलाई inertia of rest भन्छ थुप्रै एक्जाम्पल्सहरू देख्छ इन्ट्रेस्टिङ जस्तै to remove dust particles from a carpet or a blanket it is beaten with a stick हामीले ब्ल्याङ्केटहरुबाट धुलो निकाल्नु पर्यो भने लट्ठीले हिर्काउँछ The fibers of the carpet or the blanket come in motion and move forward, but the dust particles remain at the rest due to inertia of rest and fall down due to their weights. त्यसमा यही आउँछ inertia of rest. यो धुलो र ब्ल्याङ्केट सँगसँगै बसिरहेको हुन्छ रेस्टमा सडनली हामीले स्टिकली बिट गराउँदाखेरि चाहिँ हिर्काउँदाखेरि चाहिँ सडनली त्यो ब्ल्याङ्केट चाहिँ मोसनमा आउँछ तर धुलो र ब्ल्याङ्केट चाहिँ लुजली प्याक भएर बसेको हुनाले गर्दाखेरि धुलो चाहिँ जहाँ थियो रेस्टमै बस्नु चाहन्छ र भुइँमा झर्छ अथवा उडेर जान्छ ओके अलराइट सो अर्को चाहिँ रुख मजाले हल्लायो भनेदेखि त्यहाँको फलहरू झर्छ त्यसमा पनि फल रेस्टमै बस्नु चाहन्छ रुख मोसनमा आउँदाखेरि चाहिँ त्यसको त्यो ट्विग भाँचिन्छ भेट्नु भाँचेर झर्छ यहाँ तिमीहरूको अर्को एक्सपेरिमेन्ट देख्छ तिमीले पढ्नु सक्छ ग्लासमा कार्डबोर्ड लगायो माथि एउटा कोइन राख्यो र मजाले यो कार्डबोर्डलाई टक्कै यसरी हिर्कायो भने स्पिडमा यो कार्डबोर्ड गयो भने कोइन तल झर्छ किन भन्दाखेरि चाहिँ कोइनको इनर्सिया अफ रेस्टको कारणले गर्दा यो रेस्टमै बस्नु चाहन्छ
यो कार्डबोर्ड मोसनमा आयो, त्यही कारण रेस्टमै बसेको कारणले तल झरेको। तिमीहरूले पढ्नु बुझिहाल्छ। ओके, त्यस्तै मोसनमा छ भने मोसनलाई कन्टिन्यू गर्नु चाहन्छ, त्यसलाई हामी भन्छ इनर्सिया अफ मोसन। हेर डेफिनेसन, द टेन्डेन्सी अफ अ बडी टु रेजिस्ट अर अपोज एनी चेन्ज इन इट्स स्टेट अफ युनिफर्म मोसन अलोङ ए स्ट्रेट लाइन इट्स कल्ड इट्स इनर्सिया अफ मोसन। एउटा स्ट्रेट लाइनमा हिँडिरहेको बडीले चाहिँ त्यही मोसनलाई फलो गर्नु चाहन्छ, रेस्टमा आउनु चाहँदैन, त्यसलाई हामी भन्छ इनर्सिया अफ मोसन। यसको क्लासिक इक्जाम्पल चाहिँ जस्तै गाडी कुदै गरेको गाडीबाट सपोज सडनली कोही मान्छे जम्प गर्यो भनेदेखि चाहिँ लड्छ। यदि स्टेटिक तल गएर बस्यो भनेदेखि चाहिँ के कारणले भन्दाखेरि चाहिँ उसको बडीले त्यो गाडीको मोसनलाई नै फलो गर्नु चाहन्छ, तर सडनली खुट्टा चाहिँ रेस्टमा आउँदाखेरि चाहिँ टाउको अगाडि ढलेको। अथवा तिमीले हेऱ्यो भनेदेखि जब गाडीभित्र बसेको छ, मजाले ब्रेक लगाइदियो गाडीले भनेदेखि चाहिँ हाम्रो टाउको अगाडि जान्छ, किन भन्दाखेरि चाहिँ हाम्रो बडी चाहिँ मोसनमा थियो, मोसनमै बस्नु चाहन्छ, तर हाम्रो लोअर ब्याक चाहिँ सडनली रेस्टमा आउँछ ब्रेक गरेको कारणले गर्दाखेरि चाहिँ हाम्रो टाउकोले चाहिँ त्यही मोसनलाई फलो गर्नु चाहने हुनाले चाहिँ टाउको अगाडि गएको, त्यही कारण ठोकिन्छ। त्यस कारण अचेल हाई स्पिड भेहिकल्सहरूतिर सिट बेल्ट नेसेसरी भएको छ, किनकि यदि सिट बेल्ट लगाएन भनेदेखि चाहिँ एकदमै एक्सट्रिम स्पिडमा ब्रेक गर्यो, हार्स ब्रेकिङ भनेदेखि चाहिँ मान्छे यस्तो डरलाग्दो स्पिडमा टाउको अगाडि गएर स्ट्रिङ अथवा सिटको कम्पोनेन्ट्सतिर ठोकिन्छ, जसले गर्दाखेरि मान्छेको ठुलो ठुलो दुर्घटना एक्सिडेन्ट्सहरू हुन्छ। त्यो नहोस् भनेर चाहिँ सिट बेल्ट लगाएको। ओके, त्यसमा पनि आउँछ इनर्सिया अफ मोसन। सो यो भयो कन्सेप्ट इनर्सिया अफ रेस्ट एन्ड इनर्सिया अफ मोसन। यही कन्सेप्टबाट नै आएको ललाई चाहिँ भन्छ फर्स्ट ल अफ मोसन अर न्युटन्स फर्स्ट ल अफ मोसन। ओके, इनर्सियामा चाहिँ किन चाहिँ फ्याक्टरले रोल प्ले गर्छ तिमीले देखेर न्युटन्स फर्स्ट ल अफ मोसन चाहिँ को कारण चाहिँ रहेछ इनर्सिया। इनर्सियाको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ इनर्सियाको कारण तिमीले राम्रोसँग हेऱ्यो भनेदेखि पाउँछ मास। के हो? मास। जति बेसी मास छ, जस्तै ठुलो बडी छ, एउटा ठुलो गाडी छ, त्यसलाई त्यो बसिरहेको गाडीलाई हामीले ठेल्नु पर्यो भने पुरा फोर्स लाग्छ। सानो कार छ, टोय कार, त्यसलाई हामी ठेल्नु पर्यो भने एकदम कम्ती फोर्स लाग्छ। मिन्स जति बेसी इनर्सिया जति बेसी मास त्यति बेसी त्यसको इनर्सिया हुन्छ। ठुलो ट्रक मोसनमा त त्यसलाई रोक्नु पर्यो भने हामीलाई त्यति नै साह्रो पर्छ, वेयर सानो बललाई रोक्नु पर्यो भने कम्ती फोर्स लाग्छ। त्यही कारण चाहिँ इनर्सियाको चाहिँ फ्याक्टर चाहिँ हो मास। त्यही कारण चाहिँ लास्टमा यो पढ्नु तिमीले यहाँ लेखेको पनि छ, द ग्रेटर द मास अफ द बडी ग्रेटर विल बी इट्स इनर्सिया। जति बेसी मास भयो त्यति बेसी बडीको के हुन्छ? इनर्सिया हुन्छ। त्यही कारण चाहिँ एउटा लास्टमा यहाँ बोल्डमा लेखिदिएको छ, मास इज द मेजर अफ इनर्सिया। इनर्सियाको चाहिँ मेजर नै के हो? मास। ओके, यो चाहिँ भयो इट्स अल अबाउट न्युटन्स फर्स्ट ल अफ मोसन। अब यो न्युटन्स फर्स्ट ल अफ मोसन बुझेपछि चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ न्युटन्स सेकेन्ड ल अफ मोसन। तिमीले एकपल्ट थरो अस्ति पनि भनेको छु, बुक चाहिँ मजाले पढ्छ। केही कन्सेप्ट बुझेन भने तिमीले मलाई व्हाट्सएपमा सोध्नु सक्छ, आई विल क्ल्यारिफाई। ओके, यो हाम्रो अनलाइन क्लासमा चाहिँ एकदम धेरैवटा हाम्रोमा कन्स्टेन्ट्सहरू भएको कारणले गर्दा तिमीलाई राम्रोसँगले नर्मल क्लासरुममा जस्तो बुझाउनु सकेको छैन। सो तिमीहरूले अलिकति यसमा कोअपरेट गर्नुपर्छ। ओके, किनभने यहाँ टाइमको हाम्रोमा टाइम बेसी हामीले टाइम लिन सक्दैन, भिडियो इट विल बी टु लेन्थी, अपलोडमा प्रब्लम हुन्छ। ओके, त्यहाँदेखि तिमीले कोअपरेट गरेर मजाले पढ्छ, राम्रोसँगले बुझ्ने कोसिस गर्छ। ओके, सो एकपल्ट थरो पढ्नु, यो डेफिनेसन्सहरू अनलाइन गर्छ, त्यसको बादमा चाहिँ तिमीले थरो मजाले एकपल्ट पढ्छ र डेफिनेसन चाहिँ इम्पोर्टेन्ट, मजाले याद पनि गर्नु। अलराइट, पछि क्वेसन आन्सर गर्दा सजिलो हुन्छ।